आज सबैजनामा नमस्कार अनि स्वागत छ तपाईँलाई मेरो च्यानलमा। अनि आज धेरै दिन बाद फेरि पनि नयाँ कन्टेन्ट लिएर आएको छु। आज के कन्टेन्ट भन्दाखेरि आज म रिभर साइडमा छु, तपाईँ देख्न सक्नुहुन्छ है। यो चाहिँ चेल खोला, अनि हामी म र भाइ यहाँ आएको छु म पछाडि गाडी धुनुको निम्ति। म पनि यहाँनिर एकदम बिजी छु, स्कुटी लिएर आएको छ, स्कुटी धोइसकेको अनि अझै डल्लै छ धुनुको लागि हो। लास्टसम्म हेर्नु होला, टाइम ल्याप्सहरू देखाउँछु। आज के कन्टेन्टै छैन, के बनाऊँ के बनाऊँ भनेर चाहिँ यही कन्टेन्ट लिएर आएको छु तपाईँहरूको माझमा। अन्त यु क्यान सी द ब्युटी अफ गोरुबथान भनौँ न यहाँबाट, अनि माथि चन्द्रमा लागिरहेछ कता हो। अन्त स्टे ट्युन, लास्टसम्म हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। अनि के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले जति पनि हेरिदिनु हुँदैछ है, मैले मेरो एनालाइटिक्सहरू हेर्दाखेरि चाहिँ त्यहाँनिर 100 में 30% मात्रै सब्सक्राइब गरिदिनु भएको रहेछ है, अन्त 70% चाहिँ अझै सब्सक्राइब गर्नुभएको रहेछ, जसले पनि हेरिदिनु हुँदैछ है। म यही भन्न चाहन्छु, तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस् लागि। त्यो सानो एउटा सब्सक्राइबको कारणले गर्दा मैले त्यो के भन्छ मोटिभेट पाएर तपाईँमा नयाँ नयाँ राम्रो राम्रो कन्टेन्टहरू लिएर आउन पाउँ है। अनि आजको लागि यति नै हेरिदिनुहोस् होला लास्टसम्म। यदि आकाश दा, तपाईँलाई कस्तो लाग्दैछ यहाँ खोलाको रिभर साइडमा आएर? आर यु इन्जोइङ, इन्जोय गर्नुहुँदैछ? हजुर। अनि अरू के भन्नुहोस्? खोला ठुलो छ है? खोला त ठुलो छ एकदमै है, देख्न सक्नुहुन्छ। अन्त अहिले गाडी चाहिँ के गर्न हुन्छ, लास्टसम्म हेरिदिनु होला। यस्तै सानो सानो कन्टेन्टहरू लिएर आउनेछु, सपोर्ट गर्नुहोला। सपोर्ट गर्नुहोस् गाइस, आउँदो दिनहरूमा अझै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँछु है। आज कन्टेन्ट त्यति खास थिएन, आज के बनाऊँ भन्दा चाहिँ भिडियो नहालेको पनि धेरै भइसकेको थियो है, यस्तै लिएर आएँ सानो दिनमा। अन्त आउँदो दिनहरूमा चाहिँ अझै राम्रो कन्टेन्ट लिएर आउने प्रयास गर्छु। राधिको है, यस्तो छ। हुन्छ गाइस, थ्याङ्क यू सो मच फर वाचिङ है। त्यो कहाँबाट आएको है तौ बाटो? जाँदैन नि त त्यो बाटो गाडी चिन्ता। थ्याङ्क यू सो मच फर वाचिङ। आउँदो दिनमा अझै राम्रो राम्रो कन्टेन्ट लिएर आउँछु, तपाईँहरूले सपोर्ट गर्नुहोस् है यसरी नै। हुन्छ, बाई, सी यु नेक्स्ट।